नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। देशले शासकीय स्वरूपमा परिवर्तन पायो। बढेको राजनीतिक चेतना स्तरले ऐतिहासिक कालखण्डमा भएका सङ्घर्षले नागरिकका कतिपय अधिकारको ग्यारेन्टी समेत भएको छ, तर वर्गीय विभेद पूर्ण रूपमा अझै हट्न सकेको छैन। आजको समाचारमा दलित समुदायको पीडादायी दैनिकी अनि राजनीतिक दलहरूले बेवास्ता गर्दा दलित अधिकार कुण्ठित भएको गुनासो देखाउँछौँ। त्यसबाहेक उत्पादन बढाउने गरी लगानी बढाइएको भए पनि पानीको असुविधाले चैते धानको खेती छोड्न बाध्य र पाकिस्तानमा नयाँ प्रधानमन्त्री छनौटको प्रक्रियाको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। जलविद्युत क्षेत्रमा लगानी बढाउने कर्णाली सरकारको निर्णय। जगदुल्ला र अप्पर पराजुलीको 16 करोड बढीको सेयर खरिद गर्ने, विद्युत उत्पादन बढाउने लक्ष्य। देशमा व्यवस्था परिवर्तन भए पनि दलित समुदायको जीवनशैलीमा अझै परिवर्तन आउन नसकेको दलित अगुवाको गुनासो। दैनिक गुजारा चलाउने मुस्किल। चैते धान उत्पादनमा लगानी बढे पनि दाङका किसान सिँचाइ सुविधाको अभावमा खेती छाड्न बाध्य। सरकारी क्षेत्रबाट पर्याप्त सहयोग नभएको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त भएसँगै नयाँ प्रधानमन्त्रीका लागि शरीफ र कुरैसी आम्ने-सामने। छनौटका लागि भोलि मतदान हुने। र एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित। दोस्रो खेलमा भोलि ताजिकिस्तानसँग भिड्ने। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले डोल्पाको जगदुल्ला हाइड्रोपावर कम्पनी लिमिटेडमा 11,71,500 किता सेयर लिने निर्णय गरेको छ। मन्त्री परिषदको चैत्र 23 गते बसेको बैठकले 635 मेगावाटको उक्त परियोजनाको सेयरमा साझेदारी गर्ने निर्णय गरेको हो। कम्पनीको तर्फबाट कर्णाली प्रदेश सरकारलाई छुट्याइएको सेयर स्वीकार गरी सेयर बापतको रकम 11,71,50,000 तथा अन्य सेयर होल्डरको योगदान वा सेयर बापत जम्मा भएको रकमको आधारमा समानुपातिक रूपमा सेयर रकम भुक्तानी गर्न जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयलाई अधिकार समेत दिइएको छ। यस्तै दैलेखमा अप्पर पराजुली खोलामा निर्माण सम्पन्न भएको 2.15 मेगावाटको जलविद्युत आयोजनामा 5 करोडको सेयर सुनिश्चितताको प्रतिबद्धता गर्ने निर्णय समेत गरेको छ। यो सँगै प्रदेश सरकारले जगदुल्ला हाइड्रोपावर कम्पनी लिमिटेडमा र दैलेखको अप्पर पराजुली खोलामा गरी 16 करोड बढी रकम हाइड्रोपावरमा सेयर लगानी गर्ने भएको हो। पानीको गुणस्तर जाँच गर्दा मानव शरीरलाई हानि गर्ने कुनै पनि कीटाणुहरू फेला नपरेपछि बैतडीमा सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गर्ने तयारी भइरहेको छ। बैतडीको पाटन नगरपालिका 9 का 4 टोल सुरक्षित खानेपानीको दायरामा आएपछि सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गर्ने अभियान सुरु भएको हो। यो बैतडीको पाटन नगरपालिका 9 को वडा कार्यालय। यहाँका 4 टोललाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिरहेको दृश्य हो यो। मुहानबाट भण्डारण गरिने भाँडोसम्म पुग्दा 3 चरणमा पानीको गुणस्तर जाँच गर्दा यहाँको खानेपानीमा मानव शरीरलाई हानि गर्ने कुनै पनि प्रकारका कीटाणुहरू फेला नपरेकाले यहाँका 4 टोललाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गर्न लागि हो, जसमा स्थानीयले समेत विभिन्न झाँकी प्रदर्शन गरी खुसी साटेका थिए। यसो गरे हकत्या गराउने के वडाबाट लिएबाट जिल्लासम्मका के गर भन्ने। युनिसेफ नेपालको सहयोगमा स्थानीय रुडेस नामक संस्था र वडा कार्यालयको संयुक्त प्रयासमा प्रत्येक घरमा धारा बन्नुका साथै खानेपानी पनि सुरक्षित भएकाले यहाँका उक्त समुदायलाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिएको हो। सलमान, भट्याडी, सल्लेबासा र टकरे टोलमा सुरक्षित खानेपानीको पहुँच पुगेको छ। खानेपानीको सहज पहुँच स्थापित भएपछि अब यहाँका समुदायले खोलाको पानी पिउनु पर्ने बाध्यता समेत हटेको छ। स्वच्छ खानेपानी, सफा खानेपानी र त्यो चाहिँ आफ्नै घर नजिकै उपलब्ध हुनुपर्ने व्यवस्थित खानेपानी चाहिँ हामीले प्रयोग गर्नुपर्ने बेला आइसकेको छ। पाटनका 4 टोलबाट सञ्चालन भएको यो अभियानले स्थानीयमा सुरक्षित खानेपानीको पहुँच स्थापित गर्न सहयोग गर्नेछ। अहिले बैतडी जिल्लाका अधिकांश ठाउँमा स्थानीयहरूले पिउने गरेको पानीमा प्रति लिटर 280 देखि 90 सम्म दिशामा पाइने कीटाणु
फेला पर्ने गरेका छन्। घोषणा सभामा बोल्दै अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पार्वती भट्ट भन्नुहुन्छ, अब यहाँको क्षेत्रमा बोतलको पानी विस्थापित भएको छ। सुरक्षित पानी पियौँ, यसले गर्दाखेरि गर्व लाग्यो। किनभनेपछि पहिले त हामी प्लास्टिकका जन्य युजहरूमा पानी खानै हुँदैन भन्थ्यौँ। त्यहाँ बोतलका बोतल भएर झन् फोहोरको वातावरण पनि हुन्थ्यो। शुद्ध टक्क पानी पियौँ। बैतडीका अधिकांश ठाउँमा खानेपानी अभाव रहेको र खानेपानीको पहुँच भएका ठाउँमा पनि सुरक्षित खानेपानीको उपलब्धता नभएकाले अबका दिनमा सुरक्षित खानेपानीको सहज पहुँच स्थापित गरी दिगो विकास लक्ष्य प्राप्तिमा सबै सरोकारवाला लाग्न जरुरी छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, पाटन नगरपालिका 9 को कार्यालय बैतडी। देशको शासन व्यवस्था बदलिए पनि दलित समुदायको जीवनशैलीमा खासै परिवर्तन आउन नसकेको जाजरकोटका दलित समुदायले गुनासो गरेका छन्। जिल्लाका दलित परिवारलाई घाँसबासकै समस्याले अहिले पनि सहज जीवनयापन गर्न कठिन भएको छ। कुशे गाउँपालिका 5 बगिरकी गीता बादेलाई 7 जनाको परिवारको लागि साँझ बिहानको छाक कसरी टार्ने भन्ने चिन्ता छ। उनका लागि न बस्ने गतिलो घर छ, न त जग्गा नै माछा मार्ने पासा बनाउने र त्यही पासा बेचेर गुजारा चलाउनु उनको दैनिकी नै बनेको छ। सोही ठाउँका भीमबहादुर बादीको पनि समस्या उस्तै छ। गीता र भीमबहादुर त केही प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्तै जिल्लाका दलित समुदायको समस्या एउटै रहेको छ। उनीहरूको लागि न बस्ने गतिलो घर छ, न पेटभरि खाना पुग्ने जग्गा जमिन नै छ। सधैँ यस्तै समस्याले पिरोल्ने गरेको उनीहरूको भनाइरहेको छ। के गर्ने सर, 1 किलो माछा मारेपछि टार्ने नत्र बस्ने त्यतिकै केही छैन। अरू पैसा कमाउने जागिर छैन, केही छैन। माछा मारेपछि खाने, माछा नमारेपछि बस्ने। 2टा छोरा छन्, 4 बहिनी छोरी छन्, 6 भाइ छन्। अनि हामी माछा मारेर खान्छौँ। खासै हाम्रो लगभग 25-30 घर दूरी छ यहाँ माछा मारेर खाने। अनि बर्खाको सिजनमा अहिले हामीलाई माछा मारेर हामीलाई छागै तार्नलाई हामीलाई गाह्रो छ। अनि हिउँदो लागेपछि हामी अब 400बाट 500 रुपियाँसम्म किलो हामी बेचेर हामी अब साँझ बिहानको अब छाक हामी टार्ने गरिरहेका छौँ अहिले समेत। बारीकोट गाउँपालिका 5 भैलोखानाका बिर्जित विक सधैँ गाछपासकै कारण परिवारको गुजारा चलाउनु पर्ने बाध्यता रहेको बताउनुहुन्छ। दलित बस्तीको अवस्था यही छ, खाना पुग्दैन, लाउन पुग्दैन। 6 महिना मजदुरी जाल गरेर बालबच्चा पाल्छन्। त्यसै गरी यहाँको भौगोलिक विकटताले मेरो समस्या पारेको छ। अन्नबाली हामीसँग उब्जिन्छ, 1 महिना खाना पुग्दैन। यो भएर हाम्रो साह्रै समस्या छ। यहाँको महिला दिदीबहिनी, यहाँको दलित दाइभाइको एकदमै जटिल अवस्था छ। यो भएर नेपाल सरकारले केही व्यवस्था गरिदिए हामी खुसी हुन्थ्यौँ। दैनिक गुजारा चलाउन तथा आय आर्जनको स्रोत नहुँदा यो समुदायलाई वर्षेनी समस्या हुने गरेको छ। कतिले नदी तथा खोलामा माछा मारेर, कतिले फलामी घरेलु औजार बनाएर जीवन गुजारा गर्दै आएका छन्। उनीहरूलाई खाद्यान्न तथा लत्ता कपडा जुटाउन मुस्किल पर्ने गरेको छ भने जग्गा जमिन र अन्य पेसा व्यवसाय नहुँदा थप समस्या भएको देखिन्छ। उत्पादनले 3 देखि 6 महिना पनि पुग्दैन। अर्काको काम नगरे चुलोमा आगो बल्दैन भन्नुहुन्छ बारीकोट 2 का वडा अध्यक्ष कर्णे कामी। अब हामीलाई 3 महिना खाना पुग्ने हुन्छ, कसैलाई कहिलेलाई त त्यही पनि नपुग्ने हुन्छ। र दलितको हाल त भन्नुहोस्, साँझ बिहान कहीँ काम गर्ने भयो भने त्यसरी कहीँ कहेको छ, नत्र इन्डियातिर भाग्नुपर्ने, कतैतिर जानुपर्ने। यो बडो समस्या देख्छु म। सरकारले लोपोन्मुख तथा सीमान्तकीय समुदायको जीवन स्तरमा सुधार ल्याउन विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। बद्री पन्त, नेपाल टेलिभिजन, जाजरकोट। दलित समुदायको समस्यालाई राजनीतिक दलहरूले बेवास्ता गरेका कारण दलित अधिकार कुण्ठित भएको एक कार्यक्रमका सरोकारवालाहरूले बताएका छन्। कपिलवस्तुको तौली हावामा आयोजित दलित समुदायको सवाल र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले राज्यले जातीय विभेद र छुवाछुत अन्त्यको कानुन निर्माण गरे पनि व्यवहारमा कायम रहेकाले कानुन कार्यान्वयनमा जोड दिनुपर्ने बताएका थिए। कपिलवस्तुमा दलित समुदायका सवाल, समस्या समाधानको चुनौती र आवश्यकताबारे छलफल गर्दै दलित समुदायको अधिकार सुनिश्चितताको लागि राजनीतिक दलहरूका नेतृत्वको सोच र व्यवहार बदल्नुपर्ने समेत बताएका थिए। कार्यक्रममा दलित सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासले अवधारणा पत्र प्रस्तुत गर्दै संघीय संरचनामा मुलुक गए पनि दलित समुदायको अधिकार र सशक्तिकरणमा समाजमा अनेकौं समस्याहरू विद्यमान रहेको बताउनुभयो। 13% भन्दा बढी दलित समुदाय बसोबास रहेको कपिलवस्तुमा गरिबी, बेरोजगार, अशिक्षा, बालविवाह, दाइजो प्रथा, विभेद, छुवाछुत, लैङ्गिक हिंसा जस्ता घटनाले दलित समुदायको अधिकार हनन भएको उहाँको भनाइ थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभर श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। असत्यमाथि सत्यको विजय तथा श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा मन्दिरहरूमा पूजापाठ गरिन्छ। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको मानिन्छ। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथै व्रत बसी रामगीता पाठ, आध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र रामको पूजा आराधना गरी रातभर भजन कीर्तन गर्ने परम्परा छ। पितृ मातृभक्त, ठुलालाई आदर र सानालाई माया गर्ने आदर्श पुरुषका रूपमा रामले अयोध्यामा राज्य गरेकाले उनको शासनकाललाई अहिले पनि राम राज्यका रूपमा स्मरण गरिन्छ। यसैबीच रामनवमीको दिनमा नेपालगञ्जको बागेश्वरी मन्दिरमा हिन्दू धर्मावलम्बीहरूले यक्ष र मोक्ष पाउने आशामा जिब्रो छेडेर देवीको दर्शन गर्ने परम्परा चलिआएको छ। चैते दशैँ सुरु हुने परेवाको दिनदेखि नै निराहार व्रत बसेको पुरुषले आफ्नो भाकल पूरा गराउने वा भाकेको कुरा पूरा भएपछि वाक्यकी देवी बागेश्वरीलाई जिब्रो छेडेर दर्शन गर्ने चलन परापूर्व कालदेखि नै चलिआएको धर्मगुरु तथा बागेश्वरी मन्दिरका पुरोहित चन्द्रनाथ योगीले बताउनुभयो। कर्णाली प्रदेशका बालबालिकामा पर्याप्त पोषणको कमी हुने गरेको पाइएको छ। एक स्वास्थ्य सर्वेक्षणका अनुसार कर्णालीका 54% बालबालिकामा पुड्कोपनको समस्या रहेको पाइएको हो। यस्तै 5 वर्ष मुनिका बालबालिकाको पोषणयुक्त खानाको अवस्था न्यून रहेको पाइएको छ। चालु आर्थिक वर्षको साउन महिना यता फागुनसम्म कर्णालीका 168 बालबालिकामा कडा कुपोषणबाट प्रभावित भएको पाइएको छ। कर्णाली प्रदेश योजना आयोगका बहुक्षेत्रीय पोषण फोकल पर्सन मानबहादुर कुँवरले अझै 30% बालबालिकाहरू पोषणयुक्त खानाको पहुँचमा पनि पुग्न नसकेको पाइएको बताउनुभयो। सर्वेक्षण अनुसार 35.5% बालबालिकाको कम तौल भएको, 32% बालबालिकाहरूले जन्मेको 1 घण्टाभित्रमा पनि दुध पाउन नसकेको उल्लेख छ। त्यस्तै 5 वर्ष मुनिका 48% बालबालिकामा रक्त अल्पताको समस्या रहेको, 15 देखि 59 वर्षका 35% महिलामा रक्त अल्पताको समस्या रहेको सर्वेक्षणमा देखिएको छ। कर्णाली मात्रै नभएर देशका दुर्गम भेगका जिल्लाका बालबालिकामा अझ बढी पोषणको कमी हुने गरेको छ। यसै सन्दर्भमा हामीले बालबालिकामा पोषणको कमी हुनबाट जोगाउन के गर्नु पर्ला भनी सल्यानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पोषण सुधारको लागि स्थानीय तह लेभलमा गएर समुदायमा 16,000 दिनभित्रका आमाहरूलाई पोषण शिक्षा दिने र पोषणसँग आबद्ध अरू सबै शाखाहरूबाट कार्यक्रमहरू अगाडि बढाएर एकीकृत रूपमा जाँदा राम्रो। प्रत्येक हाम्रो टोलमा बस्तीमा गएर त्यहाँको अवस्था कस्तो छ, त्यहाँको हाम्रो आदरणीय महिला दिदीबहिनीको अवस्था कस्तो छ सबभन्दा पहिला पहिचान गर्नु पर्यो। उहाँहरूले आफ्नो बालबालिकालाई चाहिने जति पोषण दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ पहिला पहिचान गर्नु पर्यो। त्यस पछाडि जुन नेपाल सरकार मार्फत आएको जुन पोषण सम्बन्धी कार्यक्रम छ, जनप्रतिनिधि र कर्मचारी दुवै मिलेर प्रत्येक गाउँ टोलमा गएर उहाँहरूको चाहिँ दिनुपर्ने जुन पोषण सम्बन्धी कार्यक्रम छ, सचेतना छ, त्यो चाहिँ दिनु पर्यो। यसमा चाहिँ सम्बन्धित धेरै पक्षको भूमिका पोषण सुधारमा हुने भएकोले जति छ यो जुन बहुक्षेत्र, यो कृषि, पशु, स्वास्थ्य, अरू महिला बालबालिका यी क्षेत्रहरू सबै चाहिँ एकमुष्ट रूपमा सक्रिय भएको अवस्था भयो भने मात्रै नै हाम्रो पोषण सुधार हुन्छ भन्ने कुरा देखिन्छ। गर्भवती तथा सुत्केरी आमाहरूको डाटा यकिन गरेर त्यसपछि तिनीहरूको स्वास्थ्य स्थितिलाई हामीले कस्तो छ हामीले घर दैलोसम्म चेक गर्ने र एनिमिक आमाहरू तथा सुत्केरी आमाहरूको पहिचान गर्न सकियो भने हामीले उहाँहरूलाई हामीले उपचारको दायरामा ल्याउन सक्नेछौँ। त्यस्तै गरी 5 वर्ष मुनिकै बच्चाहरूलाई हामीले हाम्रो दायरामा ल्याएर तिनीहरूलाई उमेर अनुसारको तौल छ कि छैन र उमेर अनुसारको उचाइ छ कि छैन भनेर हामीले
चेक गर्न सक्यौँ, हामीले पत्ता लगाउन सक्यौँ भने त्यसपछिका दिनहरूमा अब तिनीहरूको स्वास्थ्य स्थिति र पोषणको अवस्थालाई सुधार गर्नलाई योजना गर्न पनि सकिन्छ जस्तो लाग्छ। स्वास्थ्य सेवा दिने स्वास्थ्य प्रदायकले पनि राम्रोसित चाहिँ हामीलाई चाहिँ हाम्रा कुपोषित बालबालिकाको पहिचानको लागि चाहिँ उहाँले चाहिँ त्यस क्षेत्रमा काम गरिदिनु पऱ्यो। त्यस्तै बहु क्षेत्रको सरकार राख्ने कृषि, शिक्षा, स्वास्थ्य चाहिँ सबै सरकारवालाले पनि हाम्रो चाहिँ काम त्यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित कामहरू हाम्रो चाहिँ घर आँगनमा ल्याइदिनु पऱ्यो र सोही अनुसार अब हामीले चाहिँ स्थानीय खानालाई प्रवर्धन गर्ने खालका चाहिँ कार्यक्रम ल्याउने र त्यसो गर्यो भने निश्चय पनि पोषण सुधारमा चाहिँ ठुलो चाहिँ अपेक्षित हासिल गर्न सकिन्छ। दाङमा सिँचाइको अभाव भएपछि किसानले चैते धानको खेती छाड्दै गएका छन्। बर्खेभन्दा चैते धानबाट उत्पादन बढी लिन सकिने भए पनि सरकारी क्षेत्रबाट पर्याप्त सहयोग नहुँदा किसानले चैते धान खेती गर्न छाड्न थालेका हुन्। गत वर्ष गढवा गाउँपालिका वडा नम्बर 1 बनघुश्रीमा करिब 1.5 बिघा जग्गामा चैते धान रोपिएको थियो। धान खेती गर्न समूह बनाइयो। किसानहरू पनि उत्साहित भएर लागे, तर भित्राउने बेलामा मौसमले साथ दिएन, जसले गर्दा किसानको लागत समेत उठ्न सकेन। खेती गर्दा सिँचाइको निकै समस्या भोग्नु पर्यो, जसले गर्दा यसपालि चैते धान रोप्न किसानले छाडेका छन्। चैते धान खेती हुने जग्गा बाँझो पल्टिएको छ। धान खेती गर्दा लाग्ने लागत समेत उठ्न नसक्ने र सिँचाइ सुविधा राम्रो नहुँदा खेती गर्न छाडिएको स्थानीय किसान केशर बहादुर केसीले बताउनुभयो। चैते धान खेती हामीले सोचे जस्तो हुन सकेन, लागत धेरै लाग्यो र किसानलाई चाहिँ उपलब्धि कम भयो। त्यसकारण अहिले यो साल चाहिँ गर्न सोचेका त थियौँ, तर यही विविध कारणले हामीले गर्न सकेनौँ। बर्खे धानभन्दा चैते धान दोब्बर फल्ने भए पनि पर्याप्त सिँचाइको कमीले किसानहरू आकर्षित हुन सकिरहेका छैनन्। चाहिएको समयमा मलखादको व्यवस्था मिलाउन नसक्दा पनि सोचे अनुसारको उत्पादन हासिल गर्न सकिएको छैन। धान खेतीमा लाग्ने लागत समेत उठाउन नसक्ने अवस्था भएपछि जिल्लामा चैते धान खेती गर्दै आएका किसानहरूले खेती गर्न छाड्दै गएको पाइएको छ। बर्खा नलाग्दै धान भित्राउने गरी चैते धान खेती गर्न सकिएमा सजिलो हुने किसान दिलबहादुर महतराले बताउनुभयो। जब धान काट्ने बेला भयो तब पानी परिरह्यो, त्यसले गर्दाखेरि गाह्रो भयो। अब फागुन महिनामा बिउ राखेर जेठको अन्तिमसम्म चाहिँ धान स्याहार्ने खालको चाहिँ खेतीपाती गर्ने हो भने ठिक हुन्छ जस्तो लाग्छ मलाई। जिल्लामा 2559 हेक्टर जमिनमा चैते धान खेती गरिँदै आएको भए पनि सरकारी निकायबाट सहयोग नहुँदा खेती गर्ने किसानको संख्या र क्षेत्रफल घट्दो क्रममा छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाँकेमा मकै तथा तरकारी खेतीको पकेट क्षेत्र मानिने डुडुवा गाउँपालिका 6 मा पर्ने हिरमेनिया क्षेत्रमा फौजी किराको प्रकोप देखिएपछि किसानहरू चिन्तित भएका छन्। मकै र तरकारीको पकेट क्षेत्रमा फौजी किरा देखिएपछि यसपालि उत्पादन राम्रो नहुने चिन्ता बढेको हिरमेनियाका अगुवा किसान जयपाल मौर्यले बताउनुभयो। उहाँका अनुसार भर्खरै हुर्कदै गरेको मकैमा फौजी किरा देखिएको छ। फौजी किराको लागि नेपाली हावापानी उत्तम रहेकाले क्षति न्यूनीकरणमा समस्या भएको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नेपालमा आज थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2740 जनाको नमुना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 48 जना संक्रमणबाट निको भएसँगै सक्रिय संक्रमितको संख्या 592 जनामा झरेको छ। यही अवधिमा संक्रमणका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि पदमुक्त हुनुभएको छ। खान अविश्वासको मतबाट पदमुक्त हुने पहिलो पाकिस्तानी प्रधानमन्त्री समेत बन्नु भएको छ। यसैबीच पाकिस्तानमा नयाँ प्रधानमन्त्री पदको दौडमा शहबाज शरीफ र शाह महमुद कुरैशी आमने सामने हुने भएका छन्। संयुक्त विपक्षीले शाहबाज शरीफलाई आफ्नो उम्मेद्वार बनाएको छ। यस्तै पाकिस्तान तहरिक ए इन्साफ पार्टीले शाह महमुद कुरैशीलाई आफ्नो उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। पाकिस्तानमा नयाँ प्रधानमन्त्रीका लागि भोलि मतदान हुँदैछ। पाकिस्तानको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न पाएका छैनन्। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको पहिलो दिन आज फेरि सुनको मूल्य बढेर 1 लाख रुपियाँ नागेको छ। सुन आज तोलामा 800 रुपियाँले बढेर प्रति तोला 1,03,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,365 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल आज उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको बिकेका स्थित गोरपाम स्पोर्ट्स कम्प्लेक्समा भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको हो। बलियो टोली उज्बेकिस्तान विरुद्ध नेपाल पहिलो हाफमै 3 गोलले पछि परेको थियो। दोस्रो हाफमा नेपालले 1 गोल फर्काउँदा थप 2 गोल बिहोरेको थियो। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेलमा भोलि ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत्र 29 गते खेल्ने तालिका रहेको छ। अब मौसम। आज देशका पूर्वी क्षेत्रका प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि पूर्वी क्षेत्रका प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जलविद्युत क्षेत्रमा लगानी बढाउने कर्णाली सरकारको निर्णय। जगदुल्ला र अपर पराजुलीको 16 करोड बढीको सेयर खरिद गर्ने, विद्युत उत्पादन बढाउने लक्ष्य। देशमा व्यवस्था परिवर्तन भए पनि दलित समुदायको जीवनशैलीमा अझै परिवर्तन आउन नसकेको दलित अगुवाको गुनासो, दैनिक गुजारा चलाउने मुस्किल। चैते धान उत्पादनमा लगानी बढे पनि दाङका किसान सिँचाइ सुविधाको अभावमा खेती छाड्न बाध्य, सरकारी क्षेत्रबाट पर्याप्त सहयोग नभएको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त भएसँगै नयाँ प्रधानमन्त्रीका लागि शरीफ र कुरैशी आमने सामने, छनौटका लागि भोलि मतदान हुने। र एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित, दोस्रो खेलमा भोलि ताजिकिस्तानसँग भिड्ने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।